टप 10 भित्र पर्नु भएका पहिलो कन्टेस्टेन्ट कन्टेस्टेन्ट नम्बर 3 पेमा पाखरिन तामाङ, कृपया अगाडि आइदिनु होला। र बधाई छ यहाँलाई, तपाईँ टप 10 भित्र पर्नु भएको छ। अब उहाँको जज, उहाँको क्वेसन एन्सर राउन्डमा को जज पर्नु भएको रहेछ हेरौँ त। वर्षा लेखी म्याम, या चेक। हाई प्रेमा। हेलो म्याम, यु आर लुकिङ सो प्रिटी। आई वाज गोइङ टु से द सेम। थैंक यू म्याम। So, the question for you. Yes, ma'am. Dhyan listen wala hai ta. Okay, ma'am. See you. What is the biggest lesson that mankind have learned from COVID-19 pandemic? COVID-19 mahamari bata, manav jati le sikeka sabai bhanda thulo path ke hola? To be honest, the biggest lesson that we have learned from COVID-19 is we have to love ourselves and we have to give time for ourselves and we have to know the value of ourselves. Thank you. Have a great day. Thank you so much. Hamro utkrishta 10 top 10 bhitra parnu bhayeka pahilo contestant Pema Pakrin Tamang, waha ko question answer round sakisakeko chha. Aba ma arko contestant ko naam lina jaadai chu. Top 10 bhitra parnu bhayeko chha contestant number 1 Safalta Thing Tamang, kripaya agadi aidinu hola. Mr. Keri Muktan sir. Hello, Shapalta. Hello sir, how are you? Yeah, I'm quite fine. How are you feeling? Me too sir, and something nervous and also confident and also excitement. Yeah, I'm seeing you are so confident. Thank As you, in sir. The pre-judgment, you are looking so confident. So you prefer questions in English or Nepali? Both, sir. Okay. The questions for you is, what is the biggest challenge the young people are facing today? आजको युवाहरूले सामना गरिरहेका सबैभन्दा ठुलो चुनौती के हो? सर्वप्रथम त प्रश्नको लागि धन्यवाद सर। मेरो विचारमा समस्या भन्ने बित्तिकै कुनै पनि बाधा अडचन भनेर बुझ्ने गरिन्छ। त्यो पनि समयअनुसार फरक फरक हुने गर्दछ। र हालको समयमा हेर्दा भूकम्पले गर्दाखेरि कैयौँ समस्या भोगिरहेकोमा थप आगो बलिरहेको आगोलाई पानी दिएर निभाउनुको सट्टामा मट्टी तेल हालेर दन्द निभाले जस्तै यो कोरोनाको महामारीले अझै बढी समस्या दिएको छ। तसर्थ कोरोनाको यस महामारीको कारणले गर्दा कैयौँ व्यक्तिहरू सङ्क्रमित हुनुभएका छन्, जसले गर्दा कैयौँको मृत्यु भइरहेका छन्। र हाम्रो नेपालको तर्फमा हेर्नुपर्दा हालसम्म 3,000 व्यक्तिहरूको मृत्यु भइसकेको छ भने 2,75,000 बढीको सङ्क्रमित रहनुभएको छ, जसले गर्दा मानसिक तनाव दिने गरेको छ, जसले गर्दा पारिवारिक बेमेलदेखि लिएर सम्पूर्ण समस्याहरू भोगिरहनु भएको छ। त्यसले गर्दा बेरोजगारी साथै अशिक्षा लगायतका सम्पूर्ण समस्याहरू भोग्दै आइरहनु भएको छ। र हालको सबैभन्दा जल्दो बल्दो समस्याको रूपमा मानसिक तनाव नै रहेको छ, जसले गर्दा व्यक्तिभित्रबाट नै तनावमा रहने शारीरिक क्षति पनि पुर्याउन सक्दैनथे, सुसाइड पनि गरिरहेका छन्। र WHOको अनुसार हालसम्ममा र मार्च 2020सम्ममा करिब 1,350 मृत्यु भइसकेको छ सुसाइड मार्फत। सो यसर्थ पनि हामी बुझ्न सक्छौँ कि सबैभन्दा ठुलो जल्दो बल्दो समस्या भनेको मानसिक तनाव नै रहेको छ। र त्यसले गर्दा पनि सिर्जना गरिने पारिवारिक बेमेल लगायतका सम्पूर्ण समस्याहरू, जसले गर्दा
एउटा असल जीवन जिउनको लागि धेरै बाधापूर्ण गरिरहेको छ र यसको अवस्थामा हामी सम्पूर्ण एकजुट भएर अघि बढ्न जरुरी छ, आफैले आफैलाई विश्वास गर्न जरुरी छ र सबैको हातीमालो गर्दै अगाडि बढ्नुपर्दछ भनी भन्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू सफलता ल, धेरै धेरै बधाई पनि टप टेनभित्र पर्नु भएकोमा। मुभिङ अन, नेक्स्ट अर्को उत्कृष्ट दसभित्र पर्नुभएका कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु। अर्को नाम रहेको छ मसँग, कन्टेस्टेन्ट नम्बर 10 सुषमा घिसिङ तामाङ, कृपया अगाडि आइदिनु होला। नवाङ मोक्तान म्याम, गुड इभिनिङ। गुड इभिनिङ म्याम, हाउ यु फिलिङ? लिटल बिट एक्साइटेड। ओके गुड, सो योर क्वेसन गोज लाइक दिस, इफ यु कुड चेन्ज वान थिङ अबाउट द वर्ल्ड वाट वुड इट बी? नेपालीमा भन्छु है, यदि तपाईँले संसारको बारेमा एउटा कुरा परिवर्तन गर्न सक्नुहुन्छ भने त्यो के हुन्छ? प्रश्नको लागि धन्यवाद म्याम। यदि मैले यस्तो मौका पाएँ भने म संसारमा मान्छेको जनचेतनालाई परिवर्तन गर्नेछु। जनचेतना सबैमा हुनु जरुरी छ, यसले मानिसलाई शिक्षित बनाउनुको साथै राष्ट्र निर्माणमा ठुलो सहयोग पुर्याउँछ। जनचेतना मानिसमा हुनुपर्ने आधारभूत ज्ञान हो, तसर्थ म यदि यस्तो चान्स पाएँ भने जनचेतनाको परिवर्तन गर्नेछु। धन्यवाद। थ्याङ्क यू सुषमा, टप टेनभित्र पर्नु भएकोमा यहाँलाई पनि धेरै धेरै बधाई। र अर्कोतर्फ लाग्न चाहन्छु, टप टेनभित्र पर्ने अर्को कन्टेस्टेन्ट रहेको छ, कन्टेस्टेन्ट नम्बर 20 सुजाता तितुङ तामाङ, कृपया अगाडि आइदिनु होला। प्रदीप बोमजन सर, नमस्ते। नमस्ते सर, सन्चै हुनुहुन्छ? ठिक छु सर। आत्तिनु भएको त छैन नि? छैन। सबभन्दा पहिले तपाईँ टप टेनमा छानिनु भएकोमा म बधाई दिन चाहन्छु। थ्याङ्क यू सर। तपाईँ आज एउटा तामाङको जुन प्रतिनिधि गरिराख्नु भएको छ, तामाङ समुदायको, अब तपाईँलाई कुन कुरामा गर्व लाग्छ? म एउटा तामाङ हुँ या तामाङनी हुँ भनेर, र किन, एकपल्ट तपाईँले भनिदिनुहोस् त। प्रश्नको लागि धन्यवाद सर। सर्वप्रथम त विश्वको उच्च शिर सगरमाथा र शान्तिको दूत गौतम बुद्ध जन्मेको देशको म एक नेपाली हुँ र समाजमा देवीको रूपमा मनाउने एक चेली हुँ र त्यसैमध्ये पनि सांस्कृतिक सम्पदा रीतिथिति भाषा संस्कृतिले भरिपूर्ण तामाङ समुदायको छोरी भएर जन्मिँदा सर्वप्रथम म यस कुरामा गर्व गर्दछु। हाम्रो तामाङ समुदाय 59 जनजातिहरूमध्ये एक जनजातिभित्र पर्ने समुदाय हो। हाम्रो तामाङ समुदायको छुट्टै मौलिक भाषा संस्कृति चालचलन र वेशभूषाहरू छन्। हाम्रो तामाङ समुदायको छुट्टै लोछार प्रोग्राम हुन्छ, छुट्टै कला केन्द्रहरू हुन्छ, छुट्टै डान्स गर्ने चलचित्रहरू हुन्छन्। यसमा म निकै गर्व ठान्छु र आफूलाई आज यस स्टेजसम्म पुर्याउन हाम्रो तामाङ समुदायको व्यक्तिहरूले यति ठुलो प्रोग्राम गरेर हामी नारीहरूलाई आफ्नो लक्ष्यसम्म पुर्याउन सहयोग गर्नुहुनमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू एन्ड कङ्ग्रेचुलेसन सुजाता।
तपाईं टप 10 भित्र पर्नु भएकोमा बधाई अब फेरि म अर्को टप 10 कन्टेस्टेन्ट को नाम अनाउन्स गर्न जाँदैछु वहाँ हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 14 सोनिया वाइब तामाङ कृपया अगाडि आइदिनु होला डाक्टर सी छिरिङ यङजन सर लासो फियाफुल्ला लासो सर कंग्रेचुलेशन्स तपाईं टप 10 हुनु भएकोमा हजुर थैंक यू सर रिल्याक्स गर्नु होला किनभने यहाँबाट सोध्न सजिलो छ हजुर उबेर आन्सर गर्न गाह्रो छ तर सबै जनाले ट्राई गरिरहनु भएको छ हजुर सर दैट इटसेल्फ इज एन अचीभमेन्ट म एउटा क्वेशन सोध्न चाहन्छु त्यति डिफिकल्ट छैन हजुर Who is your role model and why? अर्थात् तपाईको रोल मोडल को हो र किन नेपाल भित्र नेपाल बाहिर जस्तै मण्डेला होला पारिजात होला जो भए पनि तपाईको रोल मोडल लाइफमा कसलाई हेर्नुहुन्छ र किन हेर्नुहुन्छ थैंक यू प्रश्नको लागि धन्यवाद सर मेरो लागि चाहिँ रोल मोडल भन्नाले चाहिँ कुलमान घिसिङ सर चाहिँ मेरो रोल मोडल हुनुहुन्थ्यो पहिल्यैदेखि उहाँले चाहिँ देशको एकदम विकास गर्नुभएको छ उहाँ एक त तामाङ जातिबाट पनि एकदम पिछडिएको वर्ग भन्नाले अलि परिवार आर्थिक स्थिति कमजोर भएको परिवारबाट आउनुभएको थियो उहाँले चाहिँ सङ्घर्ष गर्नुभएको त्यो सबै कथाहरू मैले पढेकी थिएँ होइन उहाँको त्यो कथाहरूले मलाई इन्सपायर गर्छ कि सधैँ आफूलाई विश्वास गर्नु र आफूमा निर्भर भएर सधैँ अगाडि बढ्नु धन्यवाद थ्याङ्क यू सोनिया एन्ड कङ्ग्रेचुलेसन तपाईँ टप 10 भित्र पर्नु भएकोमा अब फेरि अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु टप 10 भित्र पर्नु भएको छ कन्टेस्टेन्ट नम्बर 11 प्रतिभा लो तामाङ कृपया अगाडि आइदिनु होला मोक्तान म्याम Okay, so the question is, what is your definition of success? Tapai ko safalta ko paribhasha ke ho? Mero safalta ko paribhasha chai malai yesto lagcha manche safal hunako lagi paisai matrai kamaunu parcha jasto lagdaina ma chai like famous huna chahanchu like malai sabai le chinos jasto lagcha mero chai safal bhanekai ma like सबैको अगाडि म चिनोस् जस्तो लाग्छ मेरो परिभाषामा धन्यवाद थ्याङ्क यू प्रतिभा एन्ड कङ्ग्रेचुलेसन तपाईँ टप 10 भित्र पर्नु भएकोमा बधाई फेरि अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु टप 10 भित्र पर्नु भएको छ नेक्स्ट कन्टेस्टेन्ट कन्टेस्टेन्ट नम्बर 19 रोशनी रुम्बा तामाङ वर्षा लेखी म्याम हाई रोशनी हाई म्याम लुकिङ लभली टुनाइट थ्याङ्क यू म्याम एन्ड यु अल्सो लुकिङ प्रिटी थ्याङ्क यू सो द क्वेसन फर यु इज इफ यु कुड भिजिट एनी प्लेस इन नेपाल वेयर वुड यु गो एन्ड वाइ नेपालीमा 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 हजुरको प्रश्न यदि तपाईँले नेपालको कुनै ठाउँमा घुम्न जानुहुन्छ भने तपाईँ कहाँ जानुहुन्छ र किन प्रश्नको लागि धन्यवाद वर्षा म्याम यदि म नेपालको कुनै पनि ठाउँमा जान चाहन्छु भने मान्छेहरूले भनिन्छ हरेक ठाउँले कसैले पोखरा भनिन्छ कसैले आफ्नो पोइन्ट अफ भ्यूमा हेर्ने भने आफ्नो ठाउँ फेभरेट लाग्छ भने मलाई नेपालको एकदम विकट ठाउँमा जान मन लाग्छ किन त भन्दाखेरि आज जति पनि मान्छेहरू सक्सेस भएको छ भने आज जति पनि दुःख पाएको छौँ भने मान्छेहरू अविकट जुन चाहिँ विकट नहुन सकेको ठाउँ छ आज त्योदेखि मान्छेहरू आज विकट
आज मान्छेहरू बिगट भएको छैन भने आज त्यस्तो ठाउँमा गएर उनीहरूलाई चाहिँ मलाई जनचेतनामूलक कार्यक्रमहरू दिएर र आफूले कन्फिडेन्ट आफूमा कन्फिडेन्ट कतिको छ त मान्छे आज अनसक्सेस हुनुको रिजन भनेको नै एउटा जनचेतनाको कारणले हो नि मलाई त्यो जति पनि विकट नहुने ठाउँमा गएर चाहिँ उनीहरूलाई जनचेतना दिएर उच्च ठाउँमा चाहिँ राख्नु मन छ धन्यवाद वर्षा थ्याङ्क यू सो मच रोशनी एन्ड कङ्ग्रेचुलेसन तपाईँ टप टेनभित्र पर्नुभएकोमा धेरै धेरै बधाई अब अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु टप टेनभित्र पर्नुभएको छ कन्टेस्टेन्ट नम्बर 24 सी समदोङ लामा डाक्टर छिरिङ योन्जन सर कङ्ग्रेचुलेसन्स तपाईँ टप टेनमा पर्नु भएकोमा थ्याङ्क यू सो मच सर मेरो क्वेसन एज अ तामाङ वुमन इन 21st सेन्चुरी नेपाल हाउ विल यु क्यारी यर सेल्फ फरवर्ड अर्थात् एउटा तामाङ नारी भएकोमा तपाईँ 21st शताब्दीको नेपालमा आफूलाई कसरी अगाडि सार्नुहुन्छ थ्याङ्क यू प्रश्नको लागि धन्यवाद सर प्रथम त म मिस तामाङमा नै जोड्न चाहन्छु मिस तामाङले शिरमा ताज र काँधमा जिम्मेवारी बोकेको हुन्छ मिस तामाङ हुनु भनेको जिम्मेवारी हुनु हो म एउटा तामाङ महिला भएको कारणले गर्दा तामाङ समाजमा मात्र नभइकन नेपाली समाजमा पनि उत्तिकै योगदान दिन चाहन्छु तामाङ एवं नेपाली समाजमा भएका आवाजविहीन व्यक्तिहरूको बुलन्द आवाज बनेर उनीहरूको स्थितिमा सुधार ल्याउन लक्ष्य बोकेको छु र मलाई विश्वास छ यस मिस तामाङ 2021 को प्लेटफर्मले मलाई मेरो लक्ष्यसम्म पुर्याउन हुन मद्दत गर्नुहुनेछ र हामी यस प्रतियोगितालाई नै हेर्ने हो भने विभिन्न महिलाहरू आफ्नो पदहरूमा बसेर योगदान दिइरहनु भएको छ धन्यवाद थ्याङ्क यू सो मच सिसम र कङ्ग्रेचुलेसन पनि टप टेनभित्र पर्नु भएकोमा अब म नेक्स्ट कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु अर्को टप टेनभित्र पर्नुभएका कन्टेस्टेन्ट रहेको छ कन्टेस्टेन्ट नम्बर 2 सन्जिला ब्लोन लामा मिस्टर केडी मोक्तान लसो लसो फ्याफुल जी आङ लसो सर आर यू फीलिंग कन्फिडेंट टुडे यस सर ऑफ कोर्स आई एम लुकिंग यू आर लुकिंग ग्रेट टुडे थैंक यू सो मच सर क्वेश्चंस नेपाली मा चाहनु हुन्छ कि इंग्लिश मा नेपाली मा चाहन्छु सर नेपाली मा चाहनु हुन्छ तपाईँलाई अर्को 5 वर्षमा कता देख्नुहुन्छ वेयर डु यु सी युर सेल्फ इन द नेक्स्ट 5 इयर्स प्रश्न फेरि दोहोऱ्याइदिनु हुन अनुरोध गर्छु तपाईँलाई अर्को 5 वर्षमा कहाँ देख्नुहुन्छ कता देख्नुहुन्छ वेयर डु यु सी युर सेल्फ इन द नेक्स्ट 5 इयर्स प्रश्नको लागि धन्यवाद सर म पछाडि पछिल्लो 5 वर्षभित्रमा म एउटा टिचरको रूपमा देख्न सकिन्छौँ किनकि म हरेक मैले लिएको फिल्ड एजुकेसन हो म एजुकेसन फिल्डमा नभए भने म डान्स टिचर भएर देख्न सकिन्छ किनभने हाम्रो तामाङको रिम टिमलाई जोगाउने मेरो मुख्य उद्देश्य हो म पछिल्लो 5 वर्षभित्रमा गाउँमा भएको विकट स्थितिलाई सुधार गर्न चाहन्छु र हाम्रो जति पनि महिला हिंसा भइरहेको छ र अन्यायमा परेका महिलाहरूलाई न्याय दिलाउन चाहन्छु किनभने अन्याय पाएको महिलाहरूले न्याय पाइरहेको छैन र एउटा न्याय नपाउँदै अर्को महिलाको अन्यायमा परेको म देखेको कारणले गर्दाखेरि म पछिल्लो 5 वर्षभित्रमा समाजसेवी एउटा टिचर
अनि एउटा डान्स टिचर जसले चाहिँ हाम्रो संस्कृति र भाषा धर्मलाई जोगाइराख्न मद्दत गर्छ, त्यसको रूपमा उभिन चाहन्छु। धन्यवाद। थ्याङ्क यू सन्जिला एन्ड कङ्ग्रेचुलेसन अल्सो, तपाईँ टप टेनभित्र पर्नु भएकोमा धेरै धेरै बधाई। र अब हामीसँग एउटा मात्रै टप टेनको सिट बाँकी छ, तर कन्टेस्टेन्ट अझै पनि 15 बाँकी रहेका छन् र 15 मध्येबाट एकजना मात्रै अब अगाडि बढ्नुहुनेछ। को हुनेछ त्यो भाग्यमानी? हेरौँ है त, उहाँ हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 7 दिपासा दोङ लामा। प्रदीप बमजन सर, ल तपाईँलाई फेरि बधाई। तपाईँ छनौट हुनुभएकोमा, भाग्यमानी हुनुभएकोमा धन्यवाद सर। अब म एउटा तपाईँलाई प्रश्न गर्न चाहन्छु। डु यु थिङ्क ब्यानिङ पोर्न साइट्स विल हेल्प टु रेड्युस रेप केसेस? तपाईँलाई सुनिराख्नु भएको छ धेरै रेप केसेसहरू अहिले नेपालमा भइरहेको अवस्थामा, के तपाईँलाई लाग्छ अश्लील साइटहरू प्रतिबन्ध लगाउनले बलात्कारका घटनाहरूलाई कम गर्न मद्दत गर्छ भन्ने लाग्छ तपाईँलाई? यसबारेमा आफ्नो विचार व्यक्त गरिदिन म आग्रह गर्छु। प्रश्नको लागि धन्यवाद सर। म हाम्रो समाजमा दिन प्रतिदिन बलात्कारहरू बढिरहेका